नमस्ते मलाई मन परेको कविताको यो 15 श्रृंखलामा तपाईलाई हार्दिक स्वागत छ हजुर हामी अझै पनि लकडाउनको अवस्थामा छौं र आज पनि मैले एकजना श्रष्टालाई घरमै बसेर कविता पढ्दिन अनुरोध गरे आज मैले निम्त्याएका श्रष्टा हुन् नेपाली हास्य जगतका अग्रज अझ नेपाली टेलिभिजनको इतिहासको कुरा गर्ने हो भने नेपाली टेलिभिजन इतिहासमा हास्य श्रृंखलालाई लोकप्रिय बनाउने श्रेय उनीहरूलाई जान्छ उनी हास्य श्रृंखलाका जनक हुन् भन्दा पनि हुन्छ हजुर म कुरा गर्दैछु सन्तोष पन्तको सन्तोष नमस्ते नमस्ते आज कुन कविता पढेर सुनाउने हो मलाई म भूपी शेरचन्दज्यूको एउटा कविता वाचन गर्न जाँदैछु यो मलाई सधैँ मन परेको हो कुनै फाटेर कुनै मुसाले काटेर एक एक गरी फौजका सब पुराना जर्सी सिद्धिए तर जतन साथ बचाइरहेको फौजी जीवनको एउटा प्रिय चिन्ह एउटा पुरानो डिजाइनको ठुलो गोजी घडी छातीमा झुन्ड्याएर अनि एउटा पुरानो टोप शिरमा लाएर माछा मार्ने निउले बुढेसकालमा लामा र दिगदारी दिन बिताउने एउटा पेन्सिनवाला बुढा लाहुरे झैँ रानी पोखरीमा बल्छी हालेर तटमा उभिरहेको निरन्तर झोक्रिरहेछ घन्टाघर सन्तोष यो कविता मन पर्नुको कारण चाहिँ के हो मलाई यो उहाँको यो मन पर्नुको कारण के भने उहाँको सरल भाषा हुन्छ र सदाबहार हुन्छ त्यो जुनसुकै बेला पनि उहाँको ती कविताहरू चाहिँ हुन त अहिले रानी पोखरे पानी त छैन सुकिया छ तर फेरि केही पछि त आउला त्यो बेला त्यो घन्टा हेर् घर हेर्दाखेरि मलाई जहिले पनि उहाँको यो कविता नै याद आउँछ हस् थ्याङ्क यू भेरी मच सन्तोष मेरो अनुरोधलाई मानेर यस्तो अवस्थामा घरबाट हामीलाई यो कविता सुनाइदेऊ हस् हस् दर्शकवृन्द तपाईँलाई पनि मन परेको कविता कुन छ हामीलाई लेखेर पठाउनुहोस् हामी सकेसम्म तपाईँलाई मन परेको कविता पनि हाम्रो यस कार्यक्रममा समावेश गर्ने कोसिस गर्नेछौँ हस् हामीलाई प्रतिक्रिया र सुझाव दिन नबिर्सिनुहोला अर्को साता अर्को एकजना स्रष्टालाई लिएर फेरि उपस्थित हुनेछु तबसम्मको लागि म राजेन्द्र शरद तपाईँहरूसँग बिदा माग्दछु नमस्ते